इटहरीमा त पुरै हावा हुन्डरी चलिरहेछ सो यु क्यान सी So finally arrived in Itahari, but एकदम इटहरीमा त पानी हावाहरू चलिरहेको रहेछ so I need to take the पुरै पानी परिरहेछ यार why is this happening man पुरै रुखहरूको पत्ता उडाएर लिएर हैन खत्तम बनाएर छ यो ठाउँ त ओहो माथि तराहरू त्यो त झन् ठुलो पानी परिरहेछ यो मारिहाल्यो नि यार एकदमै पानी परिरहेछ गाइस एन्ड म चाहिँ के अब यस्तै भिज्दै भए पनि आई विल बी हेडिङ टुवर्ड्स माई होम के गर्न खोजिरहेको छु भन्दाखेरि मैले क्यामेरा चाहिँ बचाउनु पऱ्यो क्या हैन यसलाई चाहिँ फेरि म I'm gonna take it out and put it back like this way wow man हुन्डरी चलिरहेछ अब यसै भिज्यो उसै भिज्यो यसै भिज्यो हैन I keep continuing अब त झन् मास्टर त ठुलो पानी परिरहेको रहेछ यार पानी पर्यो के गर्ने इटहरीमा त पुरै हावा हुन्डरी चलिरहेछ so you can see so यो रोकिएला जस्तो छैन हैन अब म लाग्छु गाइस लाग्छु बसेर काम छैन अलिकति सिट चाहिँ पुस्छु सिट पुस्नको लागि मसँग यहाँ छ नि एउटा छ यसले हैन सिट किन पुस्नु पर्यो भन्दाखेरि यहाँ हुन्छ क्या तपाईलाई पर्स भिज्छ नि त हैन सिट छोड्नु पर्यो चाँडो म्यान आज चाहिँ कुन दिनमा हिँडिएछ हैन पुरा बब्बाल तारिफ गरिँदै थियो बिहान मकेपोले दिदीले मकेपोले उनी छोडेर हिँडेछ क्या सफारी बिग्रेछ म्यान बर्खा लागे जस्तो छ नि त यार मलाई चाहिँ डर भनेको चाहिँ पर्स मोबाइल हैन मैले त्यस्तो प्लास्टिकको ब्यागतिर राखेको छैन भिज्यो भने फेरि त यो पर्समा पनि मलाई यसो अलिअलि पैसाको माया भन्दा पनि लाइसेन्सको माया छ क्या त्यही लाइसेन्स पनि फाट्नै लागिसकेको छ नेपालको लाइसेन्स संसारकै दुर्लभ लाइसेन्स हो नि त नेपालको त हैन हाम्रो पानी परिरहेछ गाइस एकदम हावा हुन्डरी चलिरहेछ यु क्यान सी पुरै हावाले गर्दाखेरि बाइकलाई यस्तो बनाइरहेछ क्या तर माई बाइक इज क्वाइट बिग गाइस हैन अलिक ठुलै छ बाइक त्यसले गर्दाखेरि त्यतिकै सानोतिनो चाहिँ बत्किँदैन मार्यो आज यार वाउ एक्सट्रिम भ्लगिङ एक्सट्रिम राइडिङ मोटर भ्लगिङ भयो हैन अब हावाले उडाएर यता पुरा पिल्दैछ क्या सो it's raining guys not only raining but I can feel the strong wind you know that's why you know my bike is wobbling it's shaking man पुरै फेरि यो बाटो पनि एकदमै heavy maintenance going on the road हैन चटोसँगले एकदम त्यही कारणले गर्दाखेरि पुरै चिप्लो छ म्यान अब चाहिँ लुगा पनि छप्पै भिजेर ब्रेक लाग्दैन के गर्दैछ यार फाइनली जिन्स बाटो पानी छिरो जाडो भयो रे के यार जति धरानतिर जाँदैछु म त्यति ठुलो एउटा कालो देख्दैछु राइट एन्ड ब्रेक पनि पानीमा खासै लाग्दैन
धेरै स्पिड त छ त छैन शङ्का त लाग्दै थियो यार फाइनली घर आउने बेलामा चाहिँ पानी नै भेट्यो होइन अलिकति परै भेटेको भए त अति खत्तम हुन्थ्यो एम्बुलेन्स जानुहोस् एम्बुलेन्स जी जानुहोस् अब कसरी घुमाइ त क्या सफारी यार यहाँबाट बिचबाट यार मार्यो यार कत्रो पानी यार आज मोबाइल पनि गयो साला क्यामेरा पनि गयो होला पर्स त सबै भिजिहाल्यो नि कत्रो पानी परेको यार कत्रो पानी परेको यता कतै खाल्डा खुल्टी छ त्यो पनि देखिँदैन म मात्र होला बाइकमा कुद्ने अहिले अब के गर्ने बसेर पनि के गर्ने भिजी नै हालियो जान्छु अब घर आउन त्यस्तै 5 मिनटमा त घर आइपुगिहाल्छु होइन तर त्यही हो अब पर्सहरू जोगाउनुको लागि चाहिँ अब रोकेको भए पनि हुन्थ्यो तर अब मलाई ब्रेकै नलाग्यो तर यो पानी रोकेला जस्तो म देख्दिनँ यार कस्तो चिज हो यार यसपालि मनाङ मुस्ताङ जानु पाइनँ भनेर हुन्छ नि आमा हिलै हिरो यार जुत्ता खत्तम भयो यार राम अब यो बाटो चाँडो बनाएको हुन्छ बर्खा लाग्यो अब कसरी बनाउँदैछ बाटो अनि क्वालिटी कसरी राम्रो हुन्छ अगाडि चाहिँ बनाउँदैन माम पाकाहरू है टाउको पनि टकिसक्यो यार बाइक पनि कति गियरमा छ घुवा मात्र गर्छ यार कुद्दैन 2 गियरमा बटाइराखेको रहेछ राम अब मोबाइल सोबाइल झ्याप गयो यार पर्स आज गयो ल यहाँ त बिहान म हिँड्ने बित्तिकै देखेँ पुरै पानी परेको थियो कि ल जाम जुत्तामा पनि पानी पस्यो अब चाहिँ न बाटो देखिन्छ फेरि कालो भाइचर छ हेलमेटमा हे भगवान बसेको भए पनि हुने रहेछ यार सानो छैन पानी यार पानी हावा अब यहाँबाट म भित्र लागेँ होइन हेलमेटबाट पनि पानी चुयो यार मुखमा पनि पानी पसिरहेछ यार ब्रेकै लागेन यार मलाई पहिलो भनेको माया लागेको भनेको पर्स पर्स त भिजेको छैन कि हो मोबाइल चलिरहेछ फाइनली होम मेन सेफली होम गाइस